गजाननं भोतगणादिसेवितं कपित्थजम्भोफलचारुभक्षणम् उमासुतं सोकविनासकारकम् नमामि विगणेश्वरपादपङ्कजं गुरुर्ब्रह्म गुरुर्विष्णो गुरुर्देवो गुरु साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः सद्गुरुचरणकमलेभ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र चषा अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवनतर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ आजको विषय आजको दिनमा के कस्तो विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्ने र हाम्रो शरीरमा कार्यक्षेत्रमा विविध विषयवस्तुमा भएका अवरोधहरूलाई के कसरी निवारण गरेर अगाडि बढ्न सकिन्छ भन्ने जस्ता विषयवस्तुका साथसाथमा हामी राशिफल लिएर प्रस्तुत हुने गरी गर्ने गरिन्छ र आज हामी पहिला स्वस्तानी कथाको व्रत कथा कथास्त्रबाट गर्नेछौँ र त्यसपछि हामी राशिफलतर्फ अनि हजुरहरूका जिज्ञासालाई पनि अवश्य नै समेट्ने प्रयत्न गर्ने नै छौँ अब लागो स्वस्थानी हो यं रं हरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर्भेदैः सङ्गपदाक्रमोपणिषदै गायन्ति यं सामगा ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशं तं न देवाय तस्मै नमः श्रीमा चन्दनचर्चितोज्वलवपुशुक्लम्बरमल्लिका मललङ्कृतकुण्डला प्रविलसन्मुक्ता बली शोविता सर्वज्ञाननिधानपुस्तकधरा रुद्रा च मालकरा वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मितते जसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत् बोल स्वस्थ माताको जय हो आज हामी नवम अध्याय श्रवण गर्नेछौँ समस्त भक्तजनहरूले स्वस्थानी मातालाई सम्झेर ध्यानपूर्वक कथा श्रवण गर्नु होला अवश्य नै कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि इन्द्र आदि समस्त देवी देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको हिँडेर हिँडेको देखेर वैकुण्ठ गएर विष्णु भगवानसित बिति बिन्ती गरे हे परमेश्वर महादेवले शोक गरेर दुःख गरेर यस्तो ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवले रक्षा गर्ने हो हजुर दुईले नगरे विश्वको सुरक्षा सुरक्षाहरू कसले गर्ला यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ जबसम्म सतीदेवीको मृत आत्मा रहला तबसम्म शिवजी पृथ्वी भ्रमण गरि नै ने रहनु हुनेछ अब हजुर हजुरको मायाले आँखा माखा र झिङ्गा सृष्टि गरी औसा र किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराई बक्सेला यस्तो सकल देवताको बिन्ती सुनि विष्णुजी आज्ञा गर्नुहुन्छ हे देवता हो तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औसा पारी सतीदेवीको देह गलाउँला त्यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाओ भगवान भगवान् विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के अनी विष्णु भगवान ने आपने मया द्वारा झिंगा उत्पन्न करी औसा पारिदि भो अतीदेवी को शरीर टुक्रा टुक्रा भर पतन हुन हो जहाँ जहाँ पतन को थियो त्यहाँ त्या एक एक पीठ शक्ति उत्पन्न भो ती ती ब्रह्माजी ने एक एक लिंग उत्पन्न कराए सब भापले पतन भो नेपाल पीठ गुहेश्वरी देवी चंद्र घंटा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भे शिव शक्ति स्वरूप ले रहे तेज पुण्य भूमि में इंद्र आई तपस्या करे ईश्वरी प्रसन्न भाई सत्यत्रेता द्वापर कली यी चार युग में देवताक प्रख्यात भे भनी वरदान दीन् ये वाराणसी में शिवपतन भो वाराणसी विशालाक्षी देवी संकटा योगिनी विश्वेश्वरी महादेव उत्पन्न भाई शिवशक्ति स्वरूप ले मोक्ष भूमि में गंधर्व आई नाचगान द्वारा तपस्या करे ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होने वरदान दिन फेरी काम रूप में पुग्दा छाती पतन भो काम रूप पीठ कृति योगिनी चंद्र चक्रधरेश्वर महादेव उत्पन्न भे शिव शक्ति स्वरूप्यूमि में यक्षगण आई तपस्या करे ईश्वरी प्रसन्न भाई स्वर्ग मर् पाता सदा यक्षगण का नामले विख्यात होने भनी वरदान दिन फेरे पौरा बंदन मंदमा गए दाइने कान पतन भयो पौरमा बंद पीठ अंबिका देवी चंद्र बेगा योगेश्वरी धनेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप लेमि में दैत्य गणाई तपस्या करे प्रसन्न भई देवगण जित् सके भनी व्रतन दिए दिन अनि फेरी कश्मीर में गई जीब्रो पतन भयो कश्मीर पीठ शारदा देवी घोर घंटा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भय शिव शक्ति स्वरूप किन्नर गण आएर तपस्या कर दा भय ईश्वरी प्रसन्न भैर इच्छा सिद्धि हवस भि वरदान दिन फेरी कन्नौज में पुगे अंग को छाला पतन भयो भय कुब्ज पीठ सकला देवी झंकेश्वरी योगिनी रुग्धेश्वर महादेव उत्पन्न भय शिवशक्ति स्वरूप ले रहे, ते सिद्ध भूमि में रावण आई तपस्या करो ईश्वरी प्रसन्न भई देवलोक जितना सकेस भनी वरदान दिन फेरी पूर्ण गिरी में गई गाँव कान पतन भयो पूर्ण गिरी पीठ पूर्ण देवी कपाल कुंडला योगिनी र चंद्रेश्वर महादेव उत्पन्न भे शक्ति स्वरूप ले रहे तेस मोक्ष भूमि में गंधर्व आए नाचगान करी तपस्या करे ईश्वरी प्रसन्न भई इंद्र का नाचगान का नाचगानमा कहिल्यै नचुके भनी व्रधन दिइन् फेरि अस्तातमा पुग्दा दाहिनीका हात पतन भयो अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा राधिका गणहरू आएर तपस्या गर्दा श्री प्रसन्न भएर तिमीहरूले सधैँ कृष्ण दाहिना अनुकूल हुन् भनी व्रधन दिन् फेरि चामुन्डा चलमा गई बाबु बाहु पतन भयो चामुन्डा चलपीठ पुकम्बी योगिनी चामुन्डा देवी र इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा नारद आएर तपस्या गरे ईश्वरे प्रसन्न भएर वाक्य सिद्धि हवस भनी वरदान दिन फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो एकावीर पिठ पीठ देवी सिद्धा योगेश्वरी दुग्धेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप लेमि में कर्णवीरादी शमशान आए तपस्या करे ईश्वरी प्रसन्न भे संपूर्ण दाहा को सके बनी व्रदान दिन फेरी पुग्दा घाटी पतन भयो कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप ले त्यस भूमिमा लक्ष्मी आएर तपस्या गरिन् ईश्वरी प्रसन्न भए सृष्टि स्थान हुन सके भनी वरदान दिन फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो त्रिश्वे त्रिश्वेर श्वेतपीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे तेस मुख्य भूमि में यमराज आएर ना उपचार पूजा सहित तपस्या करे प्रसन्न भई ब्रह्माजी को सृष्टि संहार करना सके भनी वरदान दिने फेरी कैलाश पर्वत में पुगे दाहिने पाऊ पतन भयो कैलाश पीठ पार्वती देवी अंबिका योगिनी विश्वम्भेश्वर उत्पन्न भे शिव शक्ति स्वरूपले रहे तेस मोक्ष भूमिमा आए ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे ईश्वरी प्रसन्न भएर ब्र, व्रदान माग भनिन् ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान दिन फेरि भृगु क्षेत्रमा पुगे उपल्लो दाँत पतन भयो भृगु पीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्य शर्मा महादेव उत्पन्न भए शिवशक्ति स्वरूप ले रहे, ते सिद्ध भूमि में धर्मदत्त राजा आएर योग मार्ग तपस्या करे ईश्वरी प्रसन्न भे तिमी कसैली जितना न सकन भनी वरदा दिन फेरी चंद्रपुर में गएर दक्षिण नेत्र पतन भयो चंद्रपुर पीठ चंद्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप ले रहे। त्यस पुण्यभूमि दश दिक्लाएर तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिइन् फेरि केदारमा गएर देव्रे हात पतन भयो केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप स्वरूपले राए त्यस सिद्ध भूमिमा एकादश रुद्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई व्रदान लिओ भनिन् एकादश रुद्रले हमीर को तेज समान रहोस् भनी व्रदान दिन ईश्वरी ले तथास्तु भनी व्रदान दिन फेरी श्रीपीठ में पुग्दा तालु पतन भयो श्रीपीठ कमला देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भे शिवशक्ति स्वरूप ले रहे ते सिद्ध भूमिमा में अष्ट बसु पूजा तपस्या करे ईश्वरी प्रसन्न भर वरदान लियो भनिन् अष्टवशले वाक्य सिद्धि आवश भनी वरदान मागे ईश्वरीले तथाष्ट भनी वरदान दिन फेरि एका वीरमा गएर नाभि पतन भयो एका वीर पीठ एक बीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक चढाई पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे ईश्वरीले तथास्तु भनिन् फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो जालन्धर पीठ जल देवी ज्वालामुखी योगिनी पिसाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन् ईश्वरी प्रसन्न भई व्रदान लियो भनिन् कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी व्रदान मागिन् ईश्वरीले तथा भनी वरदान दिइन् फेरि कुशलान्तमा पुगेर कपालका के कपालका पतन भए कुशलान्तक पीठ योगिनी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मुख्य भूमिमा आदि सत्ताइस नक्षत्र आएर तपस्या भक्तिभाव साथ तपस्या गर्दा भए ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन् नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधिनमा रहोस् भनी वरदान दिइन् ईश्वरीले तथा भनिन् फेरि मल्लवीमा पुगेर बाया पैतला पतन भयो मल्लबी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे ई त्यहाँ द्वा द्वादश आदित्य आर्य तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान माग भनिन् आदित्यले हामी बाह्र महिनाका अधिपति रहन सकौँ भनी वरदान मागे ईश्वरीले तथा भनी वरदान दिइन् फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले राए त्यस पुण्य भूमिमा मेषादि बाह्र राशि आएर रा तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान माघ भनिन् राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वरदान मागे ईश्वरीले तथास्थ भनी वरदान दिन फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो गोकर्ण पीठ भै देवी एक घन्टा योगिनी यो योगेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले राए त्यस सिद्ध भूमिमा विष्कुमवादी योगहरूले ठुलो तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदानले हो भनिन् योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनी वरदान मागे ईश्वरीले तथा भनी वरदान दिन फेरि अट्टासमा पुगेर तल्ला दाँतहरू पतन भए अट्टास पीठ ब्राह्मरे देवी धरा योगिनी सतभुतेश्वर महादेव उत्पन्न भए शिवशक्ति शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आई जल चढाई भक्ति विभावपूर्वक तपस्या गर्दा भए ईश्वरी प्रसन्न भए वरदान माग भनिन् बागमती आदि नदीहरूले हा हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी वरदान मागिन् ईश्वरीले तथा भनिन् फेरि मातुलेश्वर महाद मातुलेश्वरमा पुगेर दाइने स्तन पतन भयो मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कस्यपादे ऋषिहरूले तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान लियो भनिन् ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी वरदान मागे ईश्वरीले तथा भनी वरदान दिन फेरि विश्वमा पुगेर बाया स्तन पतन भयो विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा श्रीकृष्ण आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वरदान माघ भनिन् श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित मोहितौन् भनिन् भने ईश्वरीले तथास्तु भने वरदान दिन् इति श्री स्कन्द स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त अदे श्री स्वस्तानी प्रेमेश्वर व्रत कथाय सतीदेघि अङ्ग पतन नाम अष्टम अध्याय श्री हरे नमो नम नवमोध्याय श्री हरे नमो नमः उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकृनिबोदित नवनलिनदलनिवेचण कृष्ण काले वर्षतु पर्जन्या पृथिवीशस्यशालिनी देशोऽयं चो वरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनाः सदना सन्तु जीवन्तु सरदां सतं तत्रैव गङ्गायमुना च तत्र गोदावरी सिन्दुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्द्यन्तु तु सारहारधवला या सुभ्रमस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिवे सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा कै न वाचा मनसिन्द्रियैर्वा बुध्यात्मना वा प्रकृतिशोभावात् करोमि याद्यात् सकलं परस्मै नारायणायेति समर्पयतात् बोलो माताको जय होस् अब <coughs> समस्त भक्तजनहरू हामी आज फेरि राशिफलतर्फ लाग्नेछौँ र राशिफलको क्रममा पहिला पञ्चाङ्ग प्रस्तुत गरिनेछ अनुसार आजको माघ कृष्ण पक्ष रहेको छ उत्तरायण राक्षस नामको संवत्सर रहेको छ भने शिषेर ऋतु र आज बुधबार नवमी तिथि स्वाति नक्षत्र गण्डयोग तैतिरकरण र द्वितीय धुम्र योग रहेको छ तुला राशिमा चन्द्रमा वृष राशिमा राहु वृश्चिक राशिमा केतु धनु राशिमा मङ्गल शुक्र मकर राशिमा सूर्य बुध शनि अनि कुम्भ राशिमा देवगुरु बृहस्पतिको निवास भएर आजको दिन व्यतीत हुने गर्दछ र अब लागौँ राशिफलतर्फ राशिफलको क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्य योजनाहरू बन्न सक्ने राम्रो प्रकारको लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ विपरीत लिङ्गीहरूबाट पनि धेरै राम्रो साथ सहयोग मिल्न सक्ने खालको आजको सम्भावना देखिन्छ भने गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट समस्यामा पर्न सकिएला स्वास्थ्यमा सरसफाइ र स्वास्थ्य सम्बन्धीका कुरामा विचारपूर्वक चल्नुहोला बाणी सम्बन्धीका कुराहरूबाट भने कतिपय कुराहरू विचारपूर्वक बोल्नुपर्ने अवस्था देखिन्छ भने राजनीति रन सम्मान को दृष्टिकोण मन सम्मान प्राप्ति हासिल होना सकने और आपने लीडरशिप में ध्यान रे कार्योजना अगड़ी बढ़ना सकने आर्थिक आयोजन को पक्ष आज समय राम वैदेशिक कार्यक्षेत्र सतोष पर्द रहने मेष राशि होने व्यक्ति को आज को राशिफल रबला वृष राशितर्फ ब्रिष राशि होने व्यक्ति को शत्रुवर्गर परास्त भाग जान सकने विपरीत लिङ्गहरूप्रति गरेको विश्वास विश्वासघात हुनसक्छ त्यस कुराप्रति पनि आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने राजनीति र रा मान को दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको देखिन्छ जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना देखिएको छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफू केही साथ सहयोग लिएर अगाडि बढ्न सकिन्छ वैदेशिक यात्राका का काम कारोबारहरू अगाडि बढ्न सक्नेछन् वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लाग मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि यात्रा सम्बन्धीका कुराहरूमा केही कष्टकर परिस्थिति सिर्जना हुन सक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने शत्रुवर्गहरू बाट आफू अलिकति सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र धार्मिक कार्यक्षेत्रबाट राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ आर्थिक पक्षबाट पनि आजको समय मध्यम छ भने राजनीति र मानसम्मानको दृष्टिकोणबाट व्यापार व्यवसायको क्षेत्रबाट पनि आजको आजको समय आफूलाई केही लाभ मिल्न सक्ने खालको समय देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा राशिफलकै क्रममा यदि हजुरहरूका आफ्ना जिज्ञासा आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा आफ्नो कार्यक्षेत्रको बारेमा र आफ्नो स्वास्थ्य सम्बन्धीका कुरा वैदेशिक यात्रा सम्बन्धीका कुरा प्रेम विवाहका कुरादेखि लिएर हरेक कार्यक्षेत्र सम्बन्धीका विषयवस्तुलाई आफ्नो जानकारी लिन चाहनुहुन्छ भने पनि अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ जिरो एकात्तर त्रिचालिस सतासी अठाइस नम्बरमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासाको बारेमा जानकारी लिन सक्नुहुनेछ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ अन्ठानब्बे पाँच सत्तरी चौवन्न एक सय नौमा सम्पर्क गरेर पनि अवश्य नै भाइबरमा जोडिएर पनि हामीसँग प्रत्यक्ष रूपमा आफ्नो विषयमा जानकारी लिन सक्नुहुनेछ र अब फेरि लागो राशिफलकै क्रममा कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले मातृपक्षबाट घर परिवारबाट इष्टमित्रहरूबाट धेरै राम्रो साथ सहयोग सा पाउन सक्ने खालको आजको सम्भावना रहेको देखिएको छ भने विद्या क्षेत्रबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ शत्रुवर्गबाट जो पनि जोगिएर अगाडि बढ्नु पर्ने अवस्था देखिन्छ विपरीत लिङ्गहरूबाट पनि केही साथ सहयोग पाउन सकिने खालको आजको समय देखिन्छ भने वैदेशिक <coughs> यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लागौँ सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले दाजुभाइ दिदीबहिनीका पक्षबाट केही साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिन्छ जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट कतिपय कुराहरू कठिनाई परिस्थिति सिर्जना हुन सक्छ त्यसमा भने आफू देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले औषधि विज्ञान फिल्मी क्षेत्र साहित्य सङ्गीतका क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने शत्रुवर्गहरू आफै परास्त भएर जान सक्ने सम्भावना देखिन्छ विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ सहयोग पाउन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै राजनीति र मान सम्मानको दृष्टिकोणमा भने सामान्यतया केही अवरोधको अवस्था सिर्जना हुनसक्छ अबजसका कुराहरू सुन्नुपर्ने अवस्था सिर्जना हुनसक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र यात्रा सम्बन्धीका कुराहरूबाट पनि आजको समय राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागो कन्या राशितर्फ कन्या राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कुराहरूबाट भने धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ दाजुभाइ दिदीबहिनीका पक्षबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला र जग्गा जमिन सम्बन्धीका कुराहरूमा पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ भने विद्याबुद्धिको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफूले राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ शत्रुवर्गहरूबाट पनि आज आफू आफ्नो पक्षमा जित हुन सक्ने सम्भावना देखिएको छ विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्नेछ र धार्मिक कार्यक्षेत्रमा गरेका विश्वास धार्मिक कार्यक्षेत्रमा गरेका मेहनतहरूबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट भने आजको समय मध्यम खालको समय मान्न सकिन्छ भने आर्थिक आयोजनको पक्षबाट आज आफूलाई केही आर्थिक लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागो तुला राशितर्फ तुला राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूबाट कतिपय विचारपूर्वक पर्ने अवस्था देखिएको छ भने आफूले गरेका लिडरसिपका कुराहरूबाट पनि धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ जग्गा जमिन घर परिवार सवारी साधन र सुख मैथमेटिक्स का कुराहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिन्छ र विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने राजनीति र रा मानसम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट केही स्वास्थ्यमा समस्यामा पर्न सकिएला त्यस कुराप्रति भने आफू विचारपूर्वक स्वास्थ्यमा सरसफाइमा ध्यानपूर्वक चल्नुहोला अवश्य पनि शुभ रहोस् तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यात्रा सम्बन्धीका कुराहरूबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि केही साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ र बाणी सम्बन्धीका कुरामा भने कतिपय कुराहरू विचारपूर्वक बोल्नुपर्ने अवस्था देखिन्छ र आफूले गरेका लिडरसिपका कुराहरूमा भने आफू एकदम विचारपूर्वक चल्नुहोला जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने शत्रुवर्गहरूबाट पनि एकदमै जोगिएर अगाडि बढ्नु होला बढ्नु होला र विपरीत लिङ्गहरूप्रति पनि धेरै ठुलो विश्वास गरेर अगाडि नबढ्दा नै राम्रो धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ धनु राशितर्फ धनु राशि हुने व्यक्तिहरूको लागि बाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना छ र यात्रा सम्बन्धीमा भने कतिपय कुराहरू कष्टकर परिस्थिति सिर्जना हुनसक्छ त्यस कुराप्रति भने आफू विचारपूर्वक चल्नुहोला आर्थिक आयाजनको पक्षबाट भने धेरै राम्रो साथ सहयोग धेरै राम्रो आर्थिक आयोजन हुनसक्ने खालको आजको समय मान्न सकिन्छ र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिएको छ जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना देखिएको छ भने विद्यावृद्धिको क्षेत्रमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला बौद्धिक क्षेत्रमा आज आफू मध्यस्थकर्ता भएर अगाडि बढ्दा नै राम्रो देखिन्छ शत्रुवर्गहरू आफूमाथि जाइ लाग्न सक्ने सम्भावना छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त होला र विपरीत लिङ्गहरूप्रतिबाट पनि राम्रो केही साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ आर्थिक आयोजनबाट पनि उत्तम छ भने राजनीति र रा मानसम्मानको दृष्टिकोणबाट पनि आज आफूले केही त्यस क्षेत्रबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लाग मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले राजनीति मान सम्मान व्यापार व्यवसायको क्षेत्रमा गरेका प्रयासहरूबाट धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ आर्थिक आयोजनको पक्षबाट पनि आजको समय कतिपय कुराहरू अवरोध सिर्जना हुन सक्ने सम्भावना छ त्यसमा भने आफू कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ बाढी सम्बन्धका कुराहरूले धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना छ भने विद्यावृद्धिको क्षेत्रमा गरेका प्रयासहरूबाट कतिपय कुराहरू अवरोध सिर्जना हुनसक्छ त्यसमा पनि आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै शुभफल प्राप्त हुनसक्ने सम्भावना छ र विपरीत लिङ्गीहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने छ आर्थिक आर्जनको पक्षबाट पनि आजको समय कतिपय कुराहरू अवरोध सिर्जना होला शुभ रहोस् मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब कुम्भ लागम्भ तर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो हो र रा आफूले गरेका नेतृत्वका कुराहरूमा भने कतिपय कुराहरू दोषयुक्त भए तापनि त्यस पक्षबाट भने आज आफू आफूले गरेका नेतृत्वका कुराहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना हुन्छ वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना छ त्यसमा भने आफू दुर्गादेवीलाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय मध्यम खालको मान्न सकिन्छ राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो देखिन्छ कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त होला धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो मान सम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ अन्तिम राशि रहेको छ मीन राशि मीन राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक आयोजनको पक्षबाट पनि धेरै राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिन्छ यात्रा सम्बन्धीका पक्षबाट पनि आज आफूलाई त्यस पक्षबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि आफूलाई केही मानसम्मान सम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना छ र रा राजनीति र रा मानसम्मानको दृष्टिकोणबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ भने चिसोबाट भने जोगेर अगाडि बढ्नु होला जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई केही त्यस पक्षबाट साथ सहयोग मिल्न सक्ने सम्भावना छ भने विद्या बुद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल र यदि हजुरहरूलाई आफ्नो बारेमा केही जिज्ञासा लिन चाहनुहुन्छ भने पनि अवश्य नै सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ जिरो एकात्तर त्रिचालिस सतासी अठाइस नम्बरमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा आफ्नो बारेमा घर परिवारको बारेमा वास्तुविज्ञान सम्बन्धीका कुराहरूदेखि लिएर हरेक विषयवस्तुमा आफूले जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ र वास्तु वास्तुतन्त्र मन्त्र जन्त्र यन्त्रदेखि लिएर धार्मिक विषयवस्तुले वेद इतिहास पुराणदेखि हामीहरूलाई के कस्तो रूपमा प्रत्यक्ष रूपमा प्रभाव परेको छ त यस विषयवस्तुले हामीहरूलाई मात्रै नभएर समस्त जुन कुनै धर्म मान्ने व्यक्तिहरूको लागि वेदले के कस्तो रूपमा प्रत्यक्ष प्रभाव पारेको छ र वेदबाट हामी के कसरी अगाडि बढ्न सकिन्छ यी विविध विषयवस्तुमा हामीहरू अवश्य नै चर्चा परिचर्चा गर्ने नै छौँ र जब हामीहरूले वेदशास्त्रको अध्ययन गरेर कुनै रिसर्चमा लाग्न सकिन्छ धेरै वर्षसम्म अन्य विषयहरू अध्ययन गरेर लागेको भन्दा वेदशास्त्रले चाँडै नै व्यक्तिलाई सफल र तुरुन्त तुरुन्त उसले केही राम्रो रिसर्चमा जान सक्छ किन भन्दा वेद भनेको ज्ञानको भण्डार हो जब ज्ञानको भण्डारमा छिरिसकेपछि आफूलाई के चाहिएको छ भनेर हामीहरूले लिन सक्छौँ यस्तै प्रकारले हामीहरूको ज्योतिषशास्त्रले साहितदेखि लिएर जुन कुनै घर निर्माणका कुराहरू जुन कुनै यात्राका कुराहरू यी विविध विषयवस्तुलाई निर्दिष्ट गरेको हुन्छ प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कै यत्र साक्षिण हो शास्त्र भनेको तेस्रो आँखाको रूपमा हामीहरूले मान्न सकिन्छ मुखम व्याकरणम मुख भनेको व्याकरण हो जसको बोली जसले व्याकरण पढेको छैन जसले ग्रामरहरू जानेको छैन उसले शुद्ध तरिकाले भाषा मिलाएर बोल्नको लागि ऊ सक्षम हुन सक्दैन त्यो भएको हुनाले हामीहरूले ज्योतिषशास्त्रबाट हामीहरूले आँखाको रूपमा अथवा मार्ग निर्देश निर्देशको रूपमा जीवन दर्पण भनेको हामीहरूलाई जीवनलाई एउटा ऐनाको रूपमा काम गर्नको लागि हामीहरूले शास्त्रलाई लिएर साथ लिएर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ जस्तै विवाह सम्बन्धीका कुरालाई अहिले अब लगनको महिना पनि चलिरहेको छ विवाह सम्बन्धीका कुराहरूले हामीहरूले के कसरी हामी अगाडि बढ्ने कतिपय कुराहरू नाडी दोष लागे तापनि गुण आउन सक्छ कतिपय कुराहरू कति बि दोष लागे तापनि यी विविध विषयवस्तुलाई हामीहरूले के कसरी अगाडि बढ्ने त यस्ता प्रकारका दोषहरूबाट हामीहरू भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाबाट कसरी बस्ने नजुराइकन विवाह गर्नेको लागि गर्नेको पनि जीवन चलेकै छ भन्नुहोला जीवन कसरी चलेको छ त्यो व्यक्तिको नजुरेको यदि कोही व्यक्तिमा परिवारमा केही समस्या झै झगडा रोगी अगाडि बढ्न नसकेको विवाह पश्चात अगाडि बढ्न नसकेका परिस्थितिहरू छन् भने त्यो व्यक्तिको दुईजनाको चिना हेरेर हेर्नुहुन्छ भने अवश्य नै त्यस बिचमा कुण्डली मिलान भएको छैन अर्थात् उनीहरूमा गणदोष नाडीदोषदेखि लिएर विभिन्न ना प्रकारका दोषहरू लागेको हुनाले त्यस्ता व्यक्तिहरू अगाडि बढ्न नसकेको अवस्था मान्न सकिन्छ अब नाडी नाडीदोषतर्फ जाउँ जब व्यक्तिमा नाडी दोष लाग्यो भने के हुन्छ त नाडी दोष लाग्दा लाग्दै पनि यदि वर्षौँदेखि तपाईँहरूले प्रेममा पर्नुभएको छ तर पनि गुरु हामीहरू प्रेम सम्बन्धबाट छुट्न चाहन्नु के कसरी अगाडि बढ्ने सक्नुहुन्छ भने त्यस्तो जति वर्ष दसौँ वर्ष तपाईँले प्रेममा परे तापनि सक्नुहुन्छ भने नाडी नाडीदोष लागेको छ भने भविष्यमा धेरै ठुलो समस्या निम्त्याउन सक्छ उमेरमा आफूलाई ज्ञान नभएका कुराहरूले जस्तो व्यक्तिमा पनि प्रेममा पर्न सकिन्छ नाडी यदि नाडी दोष लागेको व्यक्तिहरूमा विपरीत लिङ्गहरूप्रतिको आकर्षण शक्ति कम हुने गर्दछ र सन्तान उत्पादनका कुराहरूमा पनि अवरोध हुने अवरोध सिर्जना हुनसक्छ कतिपय कुराहरू व्यक्तिलाई नाडी दोष लागेको व्यक्तिहरूसँग विवाह पश्चात् सके एक महिनाभित्रै नभए एक वर्ष छ महिनाभित्रमै रोगी दुर्घटनादेखि लिएर विभिन्न परिस्थिति सिर्जना हुनसक्छ नाडी दोषले दुर्घटना गराउँछ भनेको होइन त्यस्ता परिस्थितिहरू दोषको एउटा आद्य आद्यनाडी बरोहन्ती आद्य नाडीले बरलाई हानि गर्दछ आद्य आद्य नाडी परोहानी हेर्नुहोस् है तपाईँहरूले विभिन्न किसिमका एप्सहरूबाट आफ्नो चिनाहरूबाट पनि नाडी दोषको बारेमा जानकारी लिन सक्नुहुनेछ अब आद्य नाडी परो आद्य नाडी बरोहन्ती श्रीमानलाई हानि गर्दछ श्रीमानलाई केही समस्यामा पर्न सक्छ मध्यनाडी चाहिँ कन्याकाम जब मध्य मध्य नाडी परेर विवाह गरिएको छ हेर्नुहोला तपाईँले विवाह भइसकेका व्यक्तिहरूले यदि तपाईँले प्रेम विवाह गर्नुभएको थियो तर पनि परिवारमा आफ्नो श्रीमान श्रीमतीमा राम्रो सम्बन्ध भएको छैन भने तपाईँले नाडीदोष हेर्नुहोस् नाडी दोष पऱ्यो भने मध्यनाडी चाहिँ गर्ने काम स्त्री चाहिँ नि अगाडि बढ्नलाई गाह्रो हुन्छ विविध किसिमका रोगहरू हुनसक्छ अन्त्य नाडी दोहेर अन्त्य अन्त्य नाडी पर्यो भने दुवैजनालाई हानि गर्दछ र यस्ता यदि परिसकेको छ विवाह गरिसक्नु भएको छ भने मा मृत्युञ्जय जप गराउने गाईदान गर्ने र आफूभरिको सुन सुन तार अर्थात् अब आफूले कति सकिन्छ सुन दान गर्नु यो प्रकारले आफूले दोष निवारण गरेर पनि अगाडि बढ्न सकिन्छ यी विविध विषयवस्तुका साथसाथमा भोलिका दिनहरूमा पनि अवश्य हामी अन्य विषयवस्तुलाई समेटेर परिचर्चा गर्ने नै छौँ र आजलाई भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आरएन न्यौपाणीजीलाई पनि धन्यवाद दिँदै र यदि हजुरले मसँग प्रत्यक्ष रूपमा भेट गरेर जानकारी लिन चाहनुहुन्छ भने अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि आफ्नो गोप्य रूप गोप्य कुराहरू छन् भने पनि जानकारी लिन सक्नुहुनेछ र आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले म आजलाई बिदा हुन चाहन्छु बुद्ध टेलिभिजन हेर्दै हेर्दै रहनुहोला जय तो संस्कृतम जय नेपाल